विश्वका 10 यस्ता नेपालभन्दा गरिब देशहरू जुन देशमा नेपाली कम रुपैयाँ लैजानु भयो भने पनि त्यो देशमा करोडपति हुनुहुनेछ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विश्वमा 208 भन्दा बढी देशहरू रहेका छन्, जसमध्ये केही देश धनी छन् भने कुनै देश गरिब छन्। विश्वका धनी र गरिब देशहरू मध्ये पनि आज हामीले तपाईहरूलाई मुद्राको हिसाबले नेपालभन्दा गरिब 10 वटा देशको बारेमा जानकारी गराउन गइरहेका छौँ। यो भिडियोमा तपाईले नेपालभन्दा पनि गरिब देशको सूचीमा परेका देशहरूको बारेमा जानकारी पाउनुहुनेछ। आजको भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी लाग्छौँ नम्बर 10 तर्फ, जिम्बाब्वे। यो देशको अफिसियल नाम रिपब्लिक अफ जिम्बाब्वे हो। यो देशको कुल क्षेत्रफल 3,90,757 वर्ग किलोमिटर रहेको छ। यो देशको कुल जनसङ्ख्याको कुरा गर्ने हो भने सन् 2019 का अनुसार 1,50,92,171 रहेको छ। जनसङ्ख्याको हिसाबले यो विश्वको 74औं नम्बरमा पर्ने देश हो भने क्षेत्रफलको हिसाबले यो देश विश्वको 60औं स्थानमा पर्ने देश हो। यो देशको राजधानी हरारे हो। यो देशमा 16 वटा भाषाहरूलाई अफिसियल भाषाको रूपमा प्रयोग गरिँदै आइएको छ। दर्शकवृन्द, अब कुरा गरौँ यो देशको मुद्राको। यो देशको मुद्रालाई जिम्बाब्वियन डलर भन्ने गरिन्छ, जुन डलर नेपालको रुपैयाँसँग तुलना गर्ने हो भने नेपालको 1 रुपैयाँ जिम्बाब्वेको 2.98 जिम्बाब्वियन डलर हुने गर्छ। योबाट पनि थाहा हुन्छ कि नेपालको मुद्रा यो देशको मुद्राभन्दा बढी रहेको छ। यस्तै 9 नम्बरमा पर्ने देशको नाम हो श्रीलङ्का। यो देश एउटा धार्मिक रूपले पनि चिरपरिचित देश हो। यो देशको धेरै ठाउँहरू धार्मिक स्थलको रूपमा पनि विकसित भएका छन्। यो देशमा नै रावणको लङ्का थियो भन्ने पनि विश्वास रहँदै आएको छ। यो देशको अफिसियल नाम डेमोक्रेटिक सोसियलिस्ट रिपब्लिक अफ श्रीलङ्का हो। यो साउथ एसियामा पर्ने एउटा टापुको देश हो। यो देशको राजधानी कोट्टी अर्थात् यसलाई श्री जयवर्धनपुर कोट्टी पनि भन्ने गरिन्छ। यो देशको सबैभन्दा ठुलो सहर कोलम्बो हो। यो देशको कुल क्षेत्रफल 65,610 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबमा यो देश विश्वको 120औं नम्बरमा पर्ने गर्दछ। यस्तै यो देशको कुल जनसङ्ख्या सन् 2020 का अनुसार 2,21,56,000 रहेको छ। यो देश जनसङ्ख्याको हिसाबले 57औं नम्बरमा पर्ने गर्दछ। अब कुरा गरौँ यो देशको मुद्राको। यो देशको मुद्रालाई श्रीलङ्कन रुपिज अर्थात् LKR भन्ने गरिन्छ। यो देशको मुद्रा नेपाली रुपैयाँभन्दा अलिक कम रहेको छ। नेपाली 1 रुपैयाँ बराबर यो देशको 1.66 श्रीलङ्का रुपिज हुने गर्छ। यस्तै अब लागौँ 8 नम्बरमा पर्ने अर्को देशतर्फ, अर्मेनिया। यो देश नेपाल जस्तै ल्यान्डलक कन्ट्री हो। यसको अफिसियल नाम रिपब्लिक अफ अर्मेनिया हो। यो देशको राजधानी एरेभान हो। यो देशको अफिसियल भाषा अर्मेनियन हो। यो देशको कुल क्षेत्रफल 29,743 वर्ग किलोमिटर रहेको छ। यो देशको कुल जनसङ्ख्याको कुरा गर्ने हो भने सन् 2021 का अनुसार 29,63,900 रहेको छ। यो देश क्षेत्रफलको हिसाबले विश्वको 138औं नम्बरमा पर्ने देश भए तापनि जनसङ्ख्याको हिसाबले यो देश विश्वको 137औं नम्बरमा पर्ने गर्दछ। अब कुरा गरौँ यो देशको मुद्राको बारेमा। यो देशको मुद्रालाई दिरम अर्थात् AMD भन्ने गरिन्छ। यो देशको मुद्रा नेपालको मुद्राभन्दा सस्तो रहेको छ। नेपालको 1 रुपैयाँ बराबर यो देशमा 4.05 AMD अर्थात् दिरम हुने गर्छ। अब हामी 7 नम्बरतर्फ लाग्दैछौँ। 7 नम्बरमा रहेको छ प्राग्वे। यो देश साउथ अमेरिकामा पर्ने देश हो। यो देशको अफिसियल नाम रिपब्लिक अफ प्राग्वे हो भने यो देशको राजधानी असन्चियोन हो। यो सहर नै यो देशको सबैभन्दा ठुलो सहर हो। यो देशको अफिसियल भाषा भने स्पेनिस रहेको छ। यो देशको कुल क्षेत्रफल 4,06,796 वर्ग किलोमिटर रहेको छ। यो देशको जनसङ्ख्याको हिसाब गर्ने हो भने सन् 2021 का अनुसार यो देशको कुल जनसङ्ख्या 73,59,000 रहेको छ। यो देश क्षेत्रफलको हिसाबले विश्वको 60औं नम्बरमा पर्ने गर्दछ भने जनसङ्ख्याको हिसाबले 104औं नम्बरमा पर्ने गर्दछ। यो देशको मुद्राको कुरा गर्ने हो भने यो देशको मुद्रालाई प्राग्वेन ग्वार्नी भनिन्छ। यो देशको मुद्रा नेपालको भन्दा धेरै कम रहेको छ। यो देशमा नेपालको 1 रुपैयाँ बराबर 56.15 प्राग्वेन ग्वार्नी हुने गर्छ। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तरको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो नेपालको सबैभन्दा बढी क्षमताको जलविद्युत आयोजना कुन हो? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको छ। त्यसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। रुकुम पश्चिम घर भई हाल इन्डिया गोवाबाट बेकम केसी, हुम्ला घर भई हाल सुर्खेतमा रहनुभएका रामकृष्ण जैसी र कालीकोट पचाल झरना गाउँपालिकाबाट प्रशान्त कार्की, उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालको सबैभन्दा बढी क्षमताको जलविद्युत आयोजना कालीगण्डकी A जलविद्युत आयोजना हो।
अब आजका लागि प्रश्न, नेपालको 100 रुपैयाँ बराबर भारतमा कति रुपैयाँ हुने गर्छ? यस प्रश्नको सही जवाब सहित तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नबिर्सनुहोला। हामी लाग्छौं पुनः विषयवस्तुतर्फ। 6 नम्बरमा रहेको छ कोस्टारिका। यो देशको अफिसियल नाम रिपब्लिक अफ कोस्टारिका हो। यो देश सेन्ट्रल अमेरिकामा पर्ने गर्दछ। यो देशको राजधानी सान जोसे हो भने यो राजधानी नै यहाँको सबैभन्दा ठूलो सहर हो। यो देशको पनि अफिसियल भाषा स्पेनिस नै हो। यो देशको क्षेत्रफलको कुरा गर्ने हो भने यो देशको कुल क्षेत्रफल 51,100 वर्ग किलोमिटर रहेको छ। यस्तै यो देशमा सन् 2020 का अनुसार 50,94,118 जना मानिसहरू बसोबास गर्ने गर्दछन्। यो देश क्षेत्रफलको हिसाबमा विश्वको 126औं नम्बरमा पर्ने देश हो भने जनसङ्ख्याको हिसाबमा यो देश 123 नम्बरमा पर्ने देश हो। अब कुरा गरौँ यो देशको मुद्राको बारेमा। यो देशको मुद्रालाई कोस्टारिका कोलोन भन्ने गरिन्छ, जुन नेपाली रुपैयाँ भन्दा एकदमै सस्तो रहेको छ। नेपालको 1 रुपैयाँ बराबर यो देशमा 5.31 कोस्टारिका क्लोन हुने गर्दछ। अब लागौं नम्बर 5 मा पर्ने देशतर्फ, जसको नाम हो गुइनिया। यो देश वेस्ट अफ्रिकामा पर्ने देश हो। यो देशको अफिसियल नाम रिपब्लिक अफ गुइनिया हो। यो देशको कुल क्षेत्रफल 2,45,857 वर्ग किलोमिटर रहेको छ। यो देशको जनसङ्ख्याको कुरा गर्ने हो भने यो देशमा सन् 2018 का अनुसार कुल 1,24,14,293 जना मानिसहरू बसोबास गर्ने गर्दछन्। यो देश जनसङ्ख्याको हिसाबले विश्वको 77औं नम्बरमा पर्ने गर्दछ भने क्षेत्रफलको हिसाबले यो विश्वको 77औं नम्बरमा पर्ने गर्दछ। यो एउटा यस्तो देश हो जुन सन् 2018 का अनुसार क्षेत्रफल र जनसङ्ख्याको हिसाबले बराबर नम्बरमा आउने गर्दथ्यो। यो देशको राजधानी कोनाक्री हो भने यो नै यहाँको ठूलो सहर पनि हो। यो देशको अफिसियल भाषा फ्रेन्च हो। अब कुरा गरौँ यो देशको मुद्राको। यो देशको मुद्रालाई गुइनिया फ्रेन्च भन्ने गरिन्छ। नेपालको मुद्रा अर्थात् नेपाली 1 रुपैयाँ बराबर यो देशमा 78.84 गुइनिया फ्रेन्च हुने गर्दछ। योबाट पनि थाहा हुन्छ कि मुद्राको हिसाबमा यो देश नेपालभन्दा सस्तो रहेको छ। अब लागौं नम्बर 4 मा पर्ने देशतर्फ, लाओस। यो देशमा नेपालबाट नभएर विश्वका अन्य थुप्रै देशका पर्यटकहरू घुम्न आउने गर्छन्, किनभने घुम्नका लागि यो देश सस्तो रहेको छ। यो देशको अफिसियल नाम लाओ पिपुल्स डेमोक्रेटिक अफ रिपब्लिक हो। यो देश साउथ इस्ट एसियामा पर्ने गर्दछ। यो देशको राजधानी भिन्टाइन हो। यो देशको अफिसियल भाषा लाओ हो। यो देशको कुल क्षेत्रफल 2,37,955 वर्ग किलोमिटर रहेको छ। यो देशको कुल जनसङ्ख्या सन् 2019 का अनुसार 71,23,205 रहेको छ। अब कुरा गरौँ मुद्राको। यो देशको मुद्रालाई लाओ क्याइपी भन्ने गरिन्छ, अर्थात् यसलाई याल एके को रूपमा पनि चिन्ने गरिन्छ। नेपालको 1 रुपैयाँ बराबर यो देशको 91.62 याल एके अर्थात् लाओ क्याइपी हुने गर्दछ। अब लागौं 3 नम्बरमा पर्ने देशतर्फ, इन्डोनेसिया। यो देशको अफिसियल नाम रिपब्लिक अफ इन्डोनेसिया हो। यो देश पनि साउथ इस्ट एसियामा पर्ने गर्दछ। यो देशको कुल क्षेत्रफल 19,04,589 वर्ग किलोमिटर रहेको छ। यस्तै यो देशको कुल जनसङ्ख्या सन् 2020 का अनुसार 27,02,03,917 रहेको छ। अब कुरा गरौँ यो देशको मुद्राको। यो देशको मुद्रालाई इन्डोनेसिया रुपियाँ अर्थात् आइडिआर भन्ने गरिन्छ। यो देशमा नेपालको 1 रुपैयाँ बराबर 118.02 आइडिआर हुने गर्दछ। योबाट पनि थाहा हुन्छ कि यो देश नेपालभन्दा कति सस्तो रहेको छ। अब लागौं 2 नम्बरमा पर्ने देशको नामतर्फ, भियतनाम। यो देशको अफिसियल नाम सोशलिस्ट रिपब्लिक अफ भियतनाम हो। यो देश साउथ इस्ट एसियामा पर्ने गर्दछ। यो देशको कुल क्षेत्रफल 3,31,679 वर्ग किलोमिटर रहेको छ। यस्तै यो देशको कुल जनसङ्ख्या 9,62,08,984 रहेको छ। यो देशको मुद्राको कुरा गर्ने हो भने यो देशको मुद्रालाई डङ भन्ने गरिन्छ। यो देशको भियतनामिज डङ नेपालको 1 रुपैयाँ बराबर 188.78 भियतनामिज डङ हुने गर्छ। यसको मतलब यदि तपाईले 1000 नेपाली रुपैयाँ लगेर भियतनाम जानुभयो भने तपाईको त्यहाँ 1,88,755 भियतनामिज डङ हुने गर्दछ। अब लागौं 1 नम्बरतर्फ, इरान। यो देशको अफिसियल नाम इस्लामिक रिपब्लिक अफ इरान हो। यो देशको कुल क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका हिसाबले यो देश विश्वको 17औं स्थानमा पर्ने गर्दछ। यस्तै यो देशको कुल जनसङ्ख्या 8,31,83,741 रहेको छ। जनसङ्ख्याको हिसाबमा यो देश विश्वको 17औं नम्बरमा पर्ने गर्दछ।
यो देशको मुद्रालाई इरानियन रियाल भन्ने गरिन्छ। नेपालको 1 रुपियाँ बराबर यहाँको 346.88 IRR अर्थात् इरानियन रियाल हुने गर्छ। यस्तै यो देशमा तपाईले 1000 नेपाली रुपैयाँ लगेर जानुभयो भने त्यहाँ हजुरको 3,46,874 IRR हुने गर्दछ। दर्शकवृन्द, छैन त कमाल? नेपाली रुपैयाँ पनि यी देशहरूमा कति धेरै हुन्छ। यो त थियो मुद्राको हिसाबले नेपालभन्दा गरिब देशहरू, तर आर्थिक विकास तथा प्रतिव्यक्ति आयका दरले भने यी मध्ये कुनै राष्ट्रहरू नेपालभन्दा एकदमै धनी छन्। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हामीलाई उत्प्रेरणा स्वरूप भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हामी अर्को एपिसोडमा अझै रोचक प्रस्तुति लिएर आउनेछौँ। अहिलेलाई स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।